नमस्कार दर्शक वृन्द, दिनभरि समेटिएका विविध समाचार सामग्रीका साथ एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। अब प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले गर्नुभयो आईएससी र आईसीएसई उत्तीर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई व्यक्त। विद्यार्थीहरूको उल्लेखनीय उपलब्धिहरूमा आफूलाई गर्वबोध भएको मुख्यमन्त्रीको मन्तव्य। एसकेएम उम्मेद्वार टीटी भुटियाले गरे एसकेएम समर्थकहरूका शोक सन्तप्त परिवारहरूसित भेट। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवार जन्मा जनाए हार्दिक संवेदना प्रकट। नाम्चेबुङ निर्वाचन क्षेत्रका एसकेएम उम्मेद्वार राजु बस्नेतको खर्दैलो अभियान जारी, आज माङथाङ वार्डको गरे भ्रमण। जिल्ला स्तरीय अनुगमन समितिको बैठक डीएसी सोरेङमा सम्पन्न। जिल्लापाल तथा डीएलओसी अध्यक्ष यसिडी योङगाको अध्यक्षतामा सम्पन्न भएको थियो बैठक। अनि प्रोजेक्ट स्वस्तिकले गर्यो निशुल्क चिकित्सा शिविरको आयोजना, जनताले गरे यस निस्वार्थ प्रयासको प्रशंसा। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आईएससी र आईसीएसई नतिजा घोषणा भएकोमा विद्यार्थी र अभिभावकहरूलाई हार्दिक बधाई व्यक्त गर्नुभएको छ। तपाईँहरूको कडा परिश्रम, समर्पण र लगनशीलताले हाम्रो राज्यमा शिक्षाको उत्कृष्ट स्तरलाई दर्शाउँदछ भन्दै मुख्यमन्त्रीले विद्यार्थीहरूको उल्लेखनीय उपलब्धिहरूमा आफूलाई गर्वबोध भएको मन्तव्य व्यक्त गर्नुभएको छ। तपाईँको सफलताले तपाईँलाई सम्मान मात्र दिँदैन तर अरूलाई पनि उत्कृष्टताको लागि प्रयास गर्न प्रेरित गर्दछ भन्दै नयाँ कोसे ढुङ्गाहरू हासिल गर्दै जाँदा राम्रो काम, उत्साह र दृढ संकल्प जारी राख्न आग्रह गर्नुभएको छ। आगामी प्रयासहरू अझ ठूलो सफलता र पूर्तिले भरिपूर्ण होस् भन्दै मुख्यमन्त्रीले यो महत्वपूर्ण उपलब्धिको लागि हार्दिक बधाई व्यक्त गर्नुभएको छ। एसकेएम उम्मेद्वार टीटी भुटियाले सीएलसी अध्यक्ष संगे शेर्पा र अन्य समर्थकहरूको साथमा एसकेएम समर्थकहरूका शोक सन्तप्त परिवारहरूसित भेट गरी दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पित गरेका छन्। उम्मेद्वार भुटियाले काबी लुङचोम र लोवर लिङचोममा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवार जन्म हार्दिक संवेदना प्रकट गरे। उनले यस दुःखद घडीमा आफ्नो अटुट सहयोगको आश्वासन दिएका छन्। नाम्चेबुङ निर्वाचन क्षेत्रका एसकेएम उम्मेद्वार राजु बस्नेतले चुनावपछि पनि आफ्नो जनभेट अभियान कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छन्। खर्दैलो अभियानलाई निरन्तरता दिँदै उम्मेद्वार राजु बस्नेतले आज दोस्रो दिन माङथाङ वार्डको भ्रमण गरे। यस खर्दैलो अभियानको क्रममा उनले वार्डवासी गरिब जनताको अवस्थाबारे विस्तृत रूपमा जानकारी लिएका छन्। जनताको दुखेसो र समस्यालाई संज्ञानमा लिँदै हरसम्भव काम गर्ने उम्मेद्वार बस्नेतले आश्वासन दिएका छन्। जिल्ला स्तरीय अनुगमन समितिको बैठक आज डीएसी सोरेङमा सम्पन्न भयो। जिल्लापाल तथा डीएलओसी अध्यक्ष यसिडी योङगाको अध्यक्षतामा सम्पन्न बैठकमा जिल्ला पञ्चायत सदस्यहरू, पुलिस अधीक्षक नकुल प्रधान, एडीसी धीरज सुवेदी, आईटी विभाग र एनआईसी सोरेङका अधिकारीहरू उपस्थित थिए। बैठकमा जिल्लापालले सर्वोच्च अदालतको निर्देशन अनुसार जिल्लाका विभिन्न पुलिस चौकीमा जडान गरिएका सीसीटीभी क्यामेराको कामको अवस्थाबारे जानकारी लिए। पुलिस अधीक्षकले प्रत्येक पुलिस चौकी परिसरमा सीसीटीभीको कामको स्थितिको बारेमा मूल्याङ्कन गर्दै केही सीसीटीभीहरूको मरम्मत र स्तर उन्नति आवश्यक रहेको जानकारी गराए। कुनै पनि सीसीटीभीको खराबीको मामिलामा एसएचओले डीएलओसी अध्यक्षलाई अग्रेसित गर्न एसपीलाई मासिक रिपोर्ट दिन सक्ने डीसीद्वारा निर्देशित थियो। सीसीटीभी सञ्चालनमा नआएका सबै मुद्दा कार्यान्वयनको जिम्मा लिएको सूचना प्रविधि विभागमा पठाइएको जिल्लापालले बताए। उनले आईटी कर्मचारीहरूलाई सीसीटीभी र उपकरणहरूको स्थितिमा नियमित अनुगमन र अनुवर्ती कार्यवाही गर्न निर्देश दिए। प्रारम्भमा एडीसी तथा डीएलओसी का सदस्य सचिवले माननीय सर्वोच्च अदालतको दिशा निर्देशहरूको पालना गर्न समितिका सदस्यहरूको भूमिका र जिम्मेवारीहरू बारे प्रकाश पारे। सीमा सड़क संगठनको 65औं स्थापना दिवस समारोहको एक भागको रूपमा प्रोजेक्ट स्वस्तिकको 758 बीआरटीएफले उत्तर सिक्किमको सुदूर क्षेत्रमा बसोबास गर्ने सीपीएलहरू र स्थानीय जनतालाई आधारभूत उपचार सुविधाहरू र निशुल्क औषधिहरू उपलब्ध गराउने उद्देश्यले निशुल्क चिकित्सा शिविरको आयोजना गर्यो। स्वर्गीय लोपेन थिसुङ छिरिङ लाचेनपा सरकारी माध्यमिक विद्यालय लाचेनमा आयोजना गरिएको यो स्वास्थ्य शिविरमा उत्तर सिक्किमका दुर्गम गाउँहरूबाट उपस्थित मानिसहरूलाई निशुल्क चिकित्सा सल्लाह र औषधिहरू
प्रदान गरिएको थियो। बीआरओ डाक्टरहरू र नर्सिङ सहायकहरूले दुर्गम क्षेत्रहरूबाट आएका सबै बिरामीहरूलाई उपचार सुविधा उपलब्ध गराएका थिए। चिकित्सा शिविरमा करिब 150 जनाले निशुल्क चिकित्सा सल्लाह र औषधिको लाभ उठाए। सीमा सडक संगठनका मेडिकल अफिसरले मानिसहरूलाई राम्रो स्वास्थ्य र सरसफाईका पक्षहरूबारे सल्लाह दिँदै राम्रो स्वास्थ्य कायम राख्न स्वास्थ्य जीवन शैलीको महत्वबारे जानकारी गराए। सीपीएल र स्थानीय गाउँलेहरूले परियोजना स्वास्थ्यले जनताको हितको लागि निश्चल रूपले गरेको प्रयासको प्रशंसा गरे। सीपीएल र स्थानीय गाउँलेहरूले परियोजना स्वास्थ्यले जनताको हितको लागि निश्चल रूपले गरेको प्रयासको प्रशंसा गरेका छन्। हवस् त दर्शक वृन्द, अहिलेलाई यति नै। अन्य समाचारका साथ हामी फेरि उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।